नमस्कार, नेपाल डार्क टेल्समा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको कथा केही फरक छ। यो कथा म आफैले बनाएको होइन। यो कथा मेरो एकदमै नजिकको साथीले व्यक्तिगत रूपमा मलाई सुनाएको हो। उहाँले भोगेको, देखेको र अझै पनि सम्झदा कापिने त्यो अनुभव म आज तपाईँहरूलाई सुनाउन आएको छु। नेपाल डार्क टेल्समा प्रस्तुत हुने प्रत्येक कथा वास्तविक घटना वा किंवदन्तीको छायामा जन्मिएको हुन्छ। तर आजको कथा सिधै कसैको जीवनबाट आएको एकदमै ताजा, डरलाग्दो र मन छेड्ने साँचो अनुभव हो। तपाईँ जहाँ हुनुहुन्छ, अँध्यारो कोठामा घन्टी बज्ने प्रतीक्षा गर्दै वा इयरफोन लगाएर एक्लै, कृपया ध्यान दिनुहोस्। महसुस गर्नुपर्ने कथा हो। यदि हिम्मत छ भने अब सुरु गरौँ। आज हामी ठहिटीमै छौँ, तर यो पटक कालीबोक्सीको कुवाबाट अलिक पर एउटा सानो चोकमा, जसलाई स्थानीयहरू अहिले पनि हाँसिया चोक भन्छन्। सुरुमा यो कथाले तपाईँहरूलाई हँसाउँछ, तर अन्त्यमा तपाईँको ओठ फाट्छ, आँसु आउँछ अनि हाँस्न बन्द गर्न सक्नुहुन्न। कुरा हो विक्रम सम्वत 2037 ताकाको। त्यो बेला ठहिटीको त्यो चोकमा एउटा पुरानो पिपलको रुख थियो। रुखको फेदमा सधैँ एउटा सानो पसल हुन्थ्यो, चुरोट, चिया अनि मोमो। पसलको मालिकको नाम थियो हरिदाई। हरिदाईको हाँसो यति ठुलो हुन्थ्यो कि टोलभरि गुन्जिन्थ्यो। उनले एकपटक हाँसे भने कुकुरहरू पनि लुरुक्क भाग्थे। एक साँझ हरिदाई पसल बन्द गरेर घर जाँदै थिए। बाटोमा उनलाई अनौठ मान्छे भेटियो। त्यो मान्छे अग्लो, सेतो कुर्ता सुरुवाल, टाउकोमा कालो टोपी। अनुहार भने देखिएन, किनभने टोपीले छाया परेको थियो। त्यो मान्छेले हरिदाईलाई भन्यो, हँसाउँछौ नि त, मलाई पनि हँसाउ त। हरिदाईले हाँसेर टार्न खोजे, तर त्यो मान्छे, हँसाउ न, नत्र म हँसाउँछु। हरिदाईले एउटा जोक सुनाए, त्यो मान्छे हाँसेन। फेरि अर्को जोक सुनाए, ऊ फेरि हाँसेन। अन्त्यमा हरिदाईले आफ्नै सबैभन्दा पुरानो, सबैभन्दा हाँसउठ्दो जोक सुनाए। त्यो मान्छे एकछिन चुप लाग्यो अनि अचानक हाँस्न थाल्यो। त्यो हाँसो यति ठुलो थियो कि हरिदाईको कान नै बन्द भयो। हाँसो टोलभरि फैलियो। घरका झ्यालहरू हल्लिए, बत्तीहरू निभे। हरिदाई डराए। उनी भाग्न खोजे, तर खुट्टा चलेन। त्यो मान्छे हाँस्दै हाँस्दै हरिदाईको अगाडि आयो, टोपी माथि उठायो। त्यहाँ अनुहार थिएन, केवल एउटा ठुलो खाडल थियो, जसबाट हाँसो निस्किरहेको थियो। त्यो रात हरिदाई घर पुगेन। भोलिपल्ट बिहान मान्छेहरूले उनलाई त्यही चोकमा भेट्टाए। उनी ढलिरहेका थिए, ओठ फाटेको थियो, आँखाबाट आँसु र रगत बगेको थियो। तर सबैभन्दा डरलाग्दो कुरा, तर उनको अनुहारमा अझै पनि हाँसो थियो, मानौ मरेकै बेला पनि हाँसिरहेका थिए। त्यसपछि यो घटना हरेक वर्ष दोहोरिन थाल्यो। रातको ठ्याक्कै 11:47 12:15 त्यो चोकमा हाँसो सुरु हुन्छ। पहिला एउटा मान्छेको, फेरि 2 जनाको, फेरि धेरैजनाको। अनि यदि तपाईँ त्यहाँ एक्लै हुनुभयो भने त्यो हाँसोले तपाईँलाई पनि समात्छ। तपाईँ हाँस्न थाल्नुहुन्छ, पेट दुख्छ, आँसु आउँछ, तर रोक्न सक्नुहुन्न। हाँस्दा हाँस्दै ओठ फाट्छ, हाँस्दा हाँस्दै आँखाबाट रगत आउँछ, अनि अन्तमा तपाईँ त्यही ढल्नुहुन्छ, हाँस्दै हाँस्दै। सन् 2072 एउटा मोटरसाइकलवाला केटा राति त्यो चोकबाट गुड्दै थियो। उसले साथीलाई फोनमा भन्दै थियो, यार, यहाँ कोही हाँस्दैछ, मलाई पनि हाँसो लाग्यो। फोन काटिएन। साथीले सुन्दै रह्यो। पहिला हाँसो, फेरि ठुलो हाँसो, अनि एउटा चित्कार, रोक्न सकिन्न,
रोक्न सकिनँ। भोलिपल्ट बिहान त्यो केटाको मोटरसाइकल चोकमा थियो। ऊ सिटमै बसेर हाँसिरहेको थियो। हेलमेट भित्रबाट रगत बगेको थियो, तर अनुहारमा मुस्कान थियो। अहिले पनि त्यो चोकमा राति कोही रोकियो भने उसको फोनमा अन्जान नम्बरबाट कल आउँछ। कल उठायो भने त्यहाँबाट हाँसो मात्र सुनिन्छ, अनि तपाईँ पनि हाँस्न थाल्नुहुन्छ। मैले आफै परीक्षण गरेँ। गत महिना राति 11:30 त्यहाँ उभिएँ। 11:45 मेरो फोन बज्यो। नम्बर थियो 0000000। मैले उठाएँ, तर फोन आफै स्पिकरमा गयो। त्यहाँबाट एउटा आवाज आयो, "हाँ रिप्रेजेन्टेटिभ, हाँस्न मित।" अनि मेरो ओठ आफै खुल्यो। म हाँस्न थालेँ। पेट दुख्यो, आँसु आयो। मैले फोन फालेँ अनि भागेँ, तर हाँसो रोकिएन। म घर पुग्न साथ मेरो ओठ फाटिसकेको थियो। भोलिपल्ट बिहान मेरो साथीले भन्यो, "त राति किन यति धेरै हाँसिरहेको थिइस्? मलाई त डर लाग्यो।" मैले भने, "म त हाँसेको थिइनँ।" उसले मेरो फोन देखायो। मेरो फोनबाट राति 12 बजेदेखि 47 सम्मको अडियो रेकर्ड भएको थियो। त्यो अडियोमा केवल मेरो हाँसो थियो, अनि पछाडिबाट अर्को हाँसो, जुन मेरो थिएन। दिदी बहिनी तथा दाजुभाइहरू, ठहिटीमा त्यो चोकमा राति 11:45 पछि कोही नरोकिनुहोस्। यदि तपाईँको फोन बज्यो र नम्बर 0 मात्र देखियो भने फोन नउठाउनुहोस्, किनभने त्यो हँसाउने भूत अझै त्यहाँ छ, अनि ऊ हाँस्न मात्र होइन, तपाईँलाई सधैँको लागि हँसाउने बनाउन चाहन्छ। हाँस्दा हाँस्दै मर्नु त सजिलो छ, तर हाँस्दा हाँस्दै बाँचिरहनु त्यो त नर्क हो। कथा यहाँसम्म। आजको कथा यही समाप्त हुन्छ। यो घटना मैले होइन, मेरो साथीले आफै भोगेर सुनाएको भएकाले कहिलेकाहीँ म पनि डराउँछु। कसरी यस्ता कुरा साँच्चीकै हुन्छन् भनेर। यदि तपाईँले पनि यस्तै कुनै अनुभव बोकेर हिँडिरहनु भएको छ भने सिर्फ आफूभित्रै राखेर नबस्नुहोस्। नेपाल डार्क टेल्ससँग साझा गर्नुहोस्। कसैको अनुभव अर्को कसैको चेतावनी पनि हुन सक्छ। यदि तपाईँलाई आजको कथा मन पर्यो भने मेरो यो सानो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूको एजाइ नै यो च्यानललाई अझै अगाडि बढाउने सबैभन्दा ठुलो हौसला हो। हामी फेरि अर्को डर, अर्को रहस्य, अर्को सत्य कथासँग भेट्नेछौँ। त्यस बेलासम्म सावधान रहनुहोस्, राति एक्लै नहिँड्नुहोस्, अनि फेरि कतै अनौठो हाँसो सुनियो भने कसैको छाया तपाईँलाई हेरेको हुन सक्छ। रातिको शुभकामना। नमस्ते।